हेलो एभ्रिवान। सो आज हामी एकदमै बेसिक ट्युटोरियल गर्न गइरहेको छौँ। सो बेसिकली हामी के गर्छौँ भन्दाखेरि नोड जेएसलाई यता एसक्युएल एउटा डाटाबेससँग कनेक्ट गराउँछौँ है। त्यस्तो गाह्रो केही छैन, सजिलो छ। सो हामी चाहिँ यहाँनिर के युज गर्छौँ भन्दाखेरि अभियसली तपाईँको सिस्टममा चाहिँ नोड जेएस इन्स्टल हुनुपर्छ है। यदि इन्स्टल भएको छैन भने चेक गर्नु होला। सो नोड जेएस पनि हामीले यो लङ टर्म एलटिएस भर्जन गऱ्यो भने पुग्छ है। अनि अर्को भनेको चाहिँ हामी एसक्युएल डाटाबेस युज गर्दैछौँ। सो एसक्युएल डाटाबेस चाहिँ हामी कुनको युज गर्छौँ भन्दाखेरि पोस्टग्रेस भन्ने एसक्युएल डाटाबेस युज गर्छौँ। सो इट इज भेरी इजी, एकदमै यसको इन्टरफेस पनि एकदमै सजिलो छ होइन, त्यस्तो गाह्रो केही छैन। जस्ट यु क्यान डाउनलोड उनीहरूको वेबसाइटमा गएर, पोस्टग्रेसको वेबसाइटमा गएर विन्डोजको भर्जन यदि डिपेन्डिङ अपन यर प्लेटफर्म कुन तपाईँको प्लेटफर्मलाई सुइटेबल हुन्छ त्यो अनुसारको डाउनलोड गर्नु होला। सो इट इज भेरी इजी। अनि यो पोस्टग्रेस इन्स्टल गर्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भनेको के भन्दाखेरि हामीलाई भरे एउटा पासवर्ड सेटअप गर्नु लाउँछ, मतलब पासवर्ड नर्मल एउटा पासवर्ड लगाउनु लाउँछ। सो तपाईँको हिसाबले पासवर्ड सेटअप गर्नु, त्यो पासवर्ड भरे हामीलाई कनेक्सन इस्ट्याब्लिस गर्नुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब के गर्ने भन्दाखेरि चाहिँ हामी यहाँ के गर्नु भन्दाखेरि सो म चाहिँ एउटा स्क्रैचबाट नि एउटा नोड जेएसको सर्भर बनाएर देखाइदिन्छु, मतलब नोड जेएसलाई स्क्रैचबाटै गरेर देखाइदिन्छु। सो फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि हामी प्याकेजेसहरू इन्स्टल गर्छौँ है। हामीलाई एसक्युएलसँग कनेक्ट गराउनुको लागि चाहिँ के इम्पोर्टेन्ट प्याकेजेसहरू हुन्छ। सो फर्स्टमा सेटअप गर्दाखेरि चाहिँ हामी टर्मिनल खोलौँ VS कोडमा है। सो टर्मिनल खोलिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि नोडको लागि एकदमै इम्पोर्टेन्ट कुरा भनेको package.json फाइल हुन्छ क्या। यो package.json फाइल एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी भोलि गएर जे पनि डिपेन्डेन्सिजहरू इन्स्टल गर्छौँ त्यो सबै कुराहरू हाम्रो package.json फाइलमा स्टोर्ड हुन्छ क्या। सो हामी के गर्छौँ भन्दाखेरि npm init अनि -y गरिदिउँ भने सो एउटा प्याकेज एउटा मतलब जस्ट इनिसियलाइज भएर एउटा package.json फाइल क्रिएट हुन्छ। त्यो एकदमै इम्पोर्टेन्ट फाइल हुन्छ हाम्रो लागि। सो त्यो भएन चाहिँ हाम्रो एक्चुअलमा प्रोजेक्टै क्रिएट हुँदैन। सो एज यु क्यान सी package.json फाइल एउटा क्रिएट भइसकेको छ होइन। सो एकदमै इम्पोर्टेन्ट हो, यु सुड नट डिलिट इट। हामीले जे डिपेन्डेन्सिजहरू इन्स्टल गर्छौँ सबै यो package.jsonमा आएर बसेको हुन्छ है। सो अब यस पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीलाई नेसेसरी प्याकेजेसहरू इन्स्टल गर्छौँ। सो जब हामी नोड जेएसमा कुनै पनि सर्भर बनाउँछौँ, मतलब एसक्युएलसँग कनेक्ट गर्दाखेरि चाहिँ हामीलाई बेसिकली एउटा भनेको चाहिँ एक्सप्रेस भन्ने एउटा npm प्याकेजबाट एक्सप्रेस भन्ने प्याकेजलाई इन्स्टल गर्नुपर्छ। सो एक्सप्रेस युज गरेर चाहिँ हामी बेसिकली एउटा सर्भर मतलब ब्याकएन्डसँग कनेक्ट गर्छौँ क्या, एक्सप्रेस नै युज गरेर है। सो एक्सप्रेस हुन्छ। अनि अर्को भनेको पिजी। यो पिजी भनेको चाहिँ के हो भन्दाखेरि पोस्टग्रेसको प्याकेज हो, मतलब नोडको लागि पोस्टग्रेसको प्याकेज हो। हामी यो प्याकेज युज गरेर चाहिँ हामी गर्छौँ। सो अलिकति यहाँनिर npm इन्स्टल चाहिँ हुन्छ है। सो एन्टर थिच्ने बित्तिकै एक्सप्रेस प्याकेज अनि पोस्टग्रेसको प्याकेजहरू सबै इन्स्टल हुन्छ। सो हामी यहाँ दुईवटा फोल्डर बनाउँछौँ। एउटा फोल्डर भनेको चाहिँ हाम्रो कन्फिग हुन्छ, यसमा चाहिँ हामी डाटाबेसको कन्फिग फाइल बनाउँछौँ। अनि एउटा भनेको चाहिँ हाम्रो app.js हुन्छ, डाटाबेसको सबै कन्फिगरेसन हामी डाटाबेस कनेक्ट गर्दाखेरि जे युज गर्छौँ त्यो सबै यहीँ लेखिएको हुन्छ है। अनि अर्को भनेको चाहिँ बाहिरको कुरा, त्यो जुन हाम्रो app.js हुन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यसमा नै हामी एक्चुअल सर्भर बनाउँछौँ, डाटाबेसको कन्फिगरेसन चाहिँ DB कन्फिगमा हाल्छौँ। फेरि हामी यहाँनिर अब DB कन्फिगमा चाहिँ हामी यहाँनिर सबैभन्दा मैले अघि भने जस्तो डाटाबेससँग कनेक्ट गराउने सबै कुराहरू DB कन्फिग भन्ने फाइलमा हुन्छ। के गर्छौँ भन्दाखेरि अघि जुन मैले पिजी जुन पोस्टग्रेसको प्याकेज मैले इन्स्टल गरेको थिएँ नि यहाँनिर हो, त्यसलाई हामी युज गरेर सबै डिटेल्सहरू के चाहिने हो सबै कुरा म यहाँ देखाइदिन्छु है। सो यहाँनिर हामी के गर्छौँ भन्दाखेरि हामी त्यो प्याकेजलाई इम्पोर्ट गर्छौँ हाम्रो प्रोजेक्टमा है। सो इम्पोर्ट गर्छौँ हामी, रिक्वायर हो यहाँनिर हाम्रो नोडमा चाहिँ रिक्वायर भन्ने किवर्ड चाहिँ युज गर्छौँ हामी सब प्याकेजहरू इम्पोर्ट गर्नुको लागि। सो रिक्वायर्ड भन्ने चाहिँ हाम्रो एक्चुअलमा इम्पोर्ट स्टेटमेन्ट जस्तै हुन्छ है। त्यो भयो। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि म यहाँ देखाइदिन्छु। सो तपाईँले पोस्टग्रेस इन्स्टल गरिसकेपछि पोस्टग्रेसको यो पिजी एडमिन भन्ने हुन्छ क्या। यसरी गएर यहाँनिर पिजी एडमिन सर्च गऱ्यो भने त्यहाँनिर पोस्टग्रेस इन्स्टल गर्ने बित्तिकै पिजी एडमिन आउँछ। यो चाहिँ ग्राफिकल युजर इन्टरफेस हो क्या, मतलब यसमा चाहिँ ग्राफिकल युजर इन्टरफेस हो। सो हामीले टेबलहरू डाटाबेसहरू बनाइराख्नुको लागि चाहिँ हामीले पुरै एसक्युएल क्वेरी नै लेख्नु पर्दैन, यहीँबाट गएर हामी सजिलोसँगले गर्न सकिन्छ है। सो यहाँनिर मैले चाहिँ के गरेको छु भन्दाखेरि अलरेडी नै
डाटाबेस क्रिएट गरेको छु। सो राइट क्लिक थिचेर यहाँनिर क्रिएट गरेर डाटाबेसमा थिच्ने बित्तिकै अनि यहाँनिर नाम दिने बित्तिकै सेभ गर्ने बित्तिकै डाटाबेस क्रिएट भइहाल्छ है। सो मैले चाहिँ ट्युटोरियल नाम गरेको डाटाबेस अलरेडी क्रिएट गरिसकेको छु है। सो त्यही मैले भन्थ्यो। अब यहाँनिर हामी जाम अहिलेको हाम्रो कोडमा है। अब यहाँ सजिलो छ, त्यस्तो गाह्रो केही छैन। हामी अब के गर्ने भन्दाखेरि डाटाबेस यहाँ छ, हाम्रो नोड सर्भर यहाँ छ। सो हामी दुईटालाई कनेक्ट गर्छौँ है। कनेक्ट गर्दाखेरि हामीलाई हाम्रो डाटाबेसको डिटेल्सहरू चाहिन्छ क्या। त्यो डिटेल्सहरू चाहिँ हामी कहाँ स्टोर गर्छौँ, कहाँ राख्छौँ, कहाँ त्यो डिटेल्सहरू चाहिँ चाहिन्छ नि त हामीलाई। सो हामी त्यो कुरालाई कहाँ गर्छौँ भन्दाखेरि हामी एउटा कनेक्सन इस्टाब्लिस गर्नको लागि डिटेल्सहरू चाहिन्छ। सो हामी एउटा भन्ने एउटा कनेक्सन भन्ने एउटा भेरिएबल बनाउँछौँ। सो कन भन्ने एउटा भेरिएबल भयो है। अब यहाँनिर चाहिँ हामी एउटा कनेक्सन इस्टाब्लिस गर्छौँ। सो कनेक्सन इस्टाब्लिस गर्नुको लागि जुन हामीले अघि माथि इम्पोर्ट गरेको थियौँ यो क्लाइन्ट भन्नेलाई नै हामी युज गर्छौँ क्या। सो क्लाइन्ट भन्नेलाई युज गरेर चाहिँ हामी यहाँ बेसिकली यो क्लाइन्ट भन्नेमा चाहिँ हामी सबै हाम्रो डाटाबेसको सबै इम्पोर्टेन्ट डिटेल्सहरू हामी यहाँ सबै यहीँ हाल्छौँ हामी। सो द्याट कि हामीले यसलाई यो डिटेल युज गरेर डाटाबेससँग कनेक्सन इस्टाब्लिस गर्छौँ है। सो क्लाइन्टमा चाहिँ हामी के डिटेल्सहरू हाल्छौँ होला त, युजर हाल्छौँ। एउटा युजर भनेको हाम्रो पोस्टग्रेस, सिन्स हामी पोस्टग्रेस एसक्युएल चलाउँदा पोस्टग्रेस नै हुन्छ है। त्यस पछाडि आउँछ हाम्रो होस्ट। अब सिन्स हामीले लोकल हाम्रो डाटाबेस हाम्रो सिस्टममै गरिरहेछौँ, सो लोकल होस्ट नै हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो डाटाबेसको नाम है। सो डाटाबेसको नाम अघि मैले यहाँ भनिसकेको छु। मैले डाटाबेसको नाम के राखेको छु, ट्युटोरियल भनेर राखेको छु है। सो यो राख्नुपर्छ हामीले है। अब यहाँनिर आउँछ पासवर्ड। अब पासवर्ड चाहिँ यहाँ कहाँबाट कुन पासवर्ड हाल्ने भन्दाखेरि चाहिँ पासवर्ड चाहिँ हामीले अघि जुन हामीले पोस्टग्रेस इन्स्टल गर्दाखेरि हामीलाई अगाडि एउटा पासवर्ड हाल्नु आउँछ क्या, त्यही पासवर्ड हाल्नुपर्छ। सो मेरो चाहिँ के छ भन्दाखेरि 33386 भन्ने छ पासवर्ड है। सो अगाडि नै आउँछ त्यो पासवर्ड हाल्नु त्यतिखेर इन्स्टल गर्दाखेरि होइन। अनि अर्को भनेको चाहिँ पोर्ट नम्बर हुन्छ। सो हाम्रो डाटाबेस पोस्टग्रेसमा छ होइन। सो पोस्टग्रेसको पोर्ट जहिले कति हुन्छ भन्दाखेरि 5432 हुन्छ है। यो जहिले त्यही हुन्छ, सेम नै हुन्छ, चेन्ज हुँदैन यो। सो 5432 हुन्छ। सो हामीले यो जुन क्लाइन्टभित्र जति पनि यो डिटेल्सहरू राखेको छौँ, यो डिटेल्स युज गरेर चाहिँ भरे हामी एक्चुअलमा कनेक्सन इस्टाब्लिस गर्छौँ। जुन हामीले डाटाबेस क्रिएट गरेको छौँ नि, ट्युटोरियल नाम गरेको, त्यो ट्युटोरियल नाम गरेको डाटाबेससँग चाहिँ यही डिटेल्सहरू युज गरेर चाहिँ कनेक्सन इस्टाब्लिस गर्छ क्या है। अब कनेक्सन इस्टाब्लिस गर्छ त गर्छ, अब कनेक्सन भयो कि भएन भनेर चेक गर्ने बनाउनु पर्छ क्या। सो त्यसको लागि म यहाँ ट्राई क्याच भन्ने एउटा सिम्पल बनाउँछु होइन। सो ट्राईमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन यो माथिको कन भन्ने हुन्छ, यो कनमा चाहिँ हाम्रो कनेक्सन आएर बसेको हुन्छ है। अनि त्यो कनमा आएर कनेक्सन बसेको छ कि छैन भन्ने चेक पनि गर्नुपर्छ हामीले। सो कनभित्र हामीले कनेक्ट छ कि छैन भन्ने चेक गर्नुपर्छ है, त्यो चेक गर्नुपर्छ। सो हामीले यहाँनिर एउटा एरो फङ्सन बनाउँछौँ है। सो बेसिकली त्यति कन्फ्युज हुने होइन, जस्ट यति हो कि कन भन्ने जुन हाम्रो यो भेरिएबल छ नि, यो भेरिएबलमा चाहिँ डाटाबेसमा कनेक्सन भयो कि भएन भनेर यो कन भन्ने भेरिएबलमा आउँछ क्या। अनि यदि कनेक्ट गर्दाखेरि कनेक्सन भएछ भने चाहिँ हामी यहाँनिर कनेक्सन भयो भनेर देखाउँछौँ, एल्स कनेक्ट भएन भनेर देखाउँछौँ क्या। सो यसरी हुन्छ। सो यो कन भन्नेमा चाहिँ कनेक्सन आएर बसेको हुन्छ, कनेक्टले चाहिँ कनेक्ट गराउँछ। अनि कनेक्ट गराउँदाखेरि चाहिँ कनेक्सन भयो कि भएन भनेर चेक गर्छ। अब चेक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इफ होइन एरर आयो भने चाहिँ हामी के देखाइदिने भन्दाखेरि कन्सोल लग गरेर चाहिँ हामी यहाँनिर के हुन्छ डाटाबेस कनेक्सन फेल्ड भन्ने देखाइदिने है। एल्स एरर आएन भने चाहिँ के प्रिन्ट गरिदिने के प्रिन्ट गरिदिने भन्दाखेरि डाटाबेस कनेक्सन सक्सेसफुल यो देखाइदिने क्या है। सो यो केही नै होइन, कन्फ्युज हुनु पर्दैन त्यति। जस्ट यति बुझ्ने हो कि यो जति पनि डिटेल्सहरू छ त्यो डिटेल्सहरू चाहिँ हामी डाटाबेस कनेक्सन गर्नुको लागि युज गर्छौँ होइन। त्यो डिटेल्सहरू चाहिँ डाटाबेस कनेक्सन गर्नुको लागि युज हुन्छ है। अनि अब त्यो डिटेल्सहरू हामीले एकचोटि कनेक्ट गर्दाखेरि चाहिँ कनेक्ट भयो कि भएन भनेर चेक गर्नु मात्रै गरेको हो। अब एरर आइदियो भने त कनेक्सन फेल्ड भइगयो, एरर आएन भने चाहिँ कनेक्सन सक्सेसफुली
सो क्याचमा पनि हामी कभर गर्दैनौँ, क्याचमा चाहिँ हामी एररै प्रिन्ट गराइदिउँ है। सो यो भयो। अब यो चाहिँ हामीले यसमा यो dbconfig.js मा चाहिँ हामीले बेसिकली डाटाबेससँग कनेक्ट गराउने सबै कन्फिगरेसन सबै सेटिङ्सहरू हामीले यहीँ मिलाएको हुन्छौँ है। हामीले यो फाइललाई चाहिँ इनिसियलाइज गर्नुपर्छ भरे त्यहाँनिर मेन यो app.js मा चाहिँ। किन भन्दाखेरि हामीले चाहिँ कनेक्सनको लागि छुट्टै एउटा सेपरेट फाइल बनाएको सो द्याट कि भरे गएर कनेक्सनमा केही एरर आइदियो भने चाहिँ हामीलाई सजिलो होस् कि कनेक्सन भन्ने फाइलमा गएर कन्फिग भन्ने फोल्डरमा गएर dbconfig भन्ने फाइलमा गएर चाहिँ सजिलोसँगले हामीले यहाँनिर चेक र चेन्जेसहरू गर्नु मिल्छ क्या। सो सेपरेट फाइल बनाएको सो द्याट कि इजी होस् भनेर है। अब जुन यो कनेक्सन छ हामी यो कनेक्सनलाई जहाँ पनि युज गर्न सक्छौँ क्या। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर module.exports गरेर इज इक्वल्स टु कन भनेर यसरी गऱ्यौँ भने चाहिँ यो बेसिकली चाहिँ के गरेको भन्दाखेरि चाहिँ यो अब यो डाटाबेसको कनेक्सन चाहिँ हामीले एक्सपोर्ट गऱ्यौँ नि त यहाँनिर। यो एक्सपोर्ट गरेको कनेक्सन चाहिँ जहाँ पनि युज गर्नु मिल्छ क्या। जहाँ पनि हामीले यो जुनै फाइलमा नि भरे हामीलाई यो कनेक्सन हामीलाई भरे एसक्युएल क्वेरीहरू युज गर्नुको लागि चाहिन्छ क्या। सो हामीले एक्सपोर्ट गरिदियो भने हामीले यो फेरि कोड अरू ठाउँमा लेखिराख्नु पर्दैन। यो कन मात्रै गएर हामी लेख्यौँ भने पनि सजिलैसँगले गर्नु मिल्छ है। सो हामीले यहाँनिर चाहिने कन्फिगरेसन जति पनि सेटिङ्सहरू चाहिएको थियो बनाउनु हामीले बनाइसक्यौँ यसमा। अब हाम्रो काम भनेको चाहिँ एक्चुअल एचटिटीपी सर्भर क्रिएट गर्छौँ क्या। एचटिटीपी सर्भर क्रिएट गर्नुको मेन कारण भनेको चाहिँ के भन्दाखेरि भरे गएर हामीले ब्याकएन्ड हाम्रो जुन फ्रन्ट एन्ड हुन्छ फ्रन्ट एन्डबाट हामी डाटा पठाउँदाखेरि डाटा के गर्दाखेरि हामी एउटा एपिआई बनाउँछौँ क्या। अनि डाटाहरू पठाउनु यताउति गर्नुको लागि हामी एचटिटीपी प्रोटोकल युज गर्छौँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले एचटिटीपी सर्भर बनाएको है। यो एकदमै इम्पोर्टेन्ट हुन्छ, हामीले गर्नै पर्ने हुन्छ एचटिटीपी सर्भर क्रिएट गर्नु छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि app.js मा जान्छौँ। app.js मा चाहिँ गएर अघि हामीले जुन एक्सप्रेसलाई इन्स्टल गरेको थियौँ नि त्यो एक्सप्रेसलाई इन्स्टल गरेको हामी यहाँ पनि हामी युज गर्छौँ। सो कन्स्ट युज गर्छौँ। सो यो भयो होइन। अब यहाँनिर हाम्रो अर्को हुन्छ के भन्दाखेरि अघि मैले भने एचटिटीपी सर्भर क्रिएट गर्छौँ हामी। सो एचटिटीपी सर्भर क्रिएट गर्नुको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा एचटिटीपी सर्भर भन्ने गर्नु यो गर्नै पर्छ। एकचोटि गरिदियो भने पुगिहाल्छ है। एचटिटीपी सर्भर गर्छौँ हामी अनि यहाँनिर के गर्छौँ भन्दाखेरि हामी रिक्वायर हामी एचटिटीपी हुन्छ किनकि हामीले एट द एन्ड भनेको एचटिटीपी सर्भरै बनाउने हो नि त डाटा यो के भन्छ ब्याकएन्डको लागि। सो त्यो गऱ्यो। अब हामी के गर्छौँ भन्दाखेरि अर्को नेक्स्ट भनेको चाहिँ हामी जुन अगाडिको जुन हामीले कनेक्सन अघि बिल्डअप गरेको थियौँ नि डाटाबेसमा dbconfig-को यो सबै कनेक्सनलाई चाहिँ हामी यो मेन फाइल जुन app.js जुन मेन फाइल छ यसमा इम्पोर्ट गर्छौँ ल। कन इज इक्वल्स टु रिक्वायर गरेर इम्पोर्ट गर्छौँ है ./config/dbconfig। अब इम्पोर्ट गर्नुको चाहिँ काम के भन्दाखेरि सो द्याट कि यो app.js भन्ने फाइल रन हुँदाखेरि चाहिँ यो dbconfig भन्ने फाइल पनि एक्जिक्युट होस् भनेर चाहिँ इम्पोर्ट गरेको हो क्या। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो सर्भर जुन हामीले बनाइरहेको छौँ त्यसलाई हामी एउटा पोर्ट नम्बर दिन्छौँ क्या है। पोर्ट नम्बर दिन्छौँ। त्यो पोर्ट नम्बर चाहिँ हामीले कति राखेको 3000 राख्दा जति पनि राख्दा हुन्छ 3000 राखिदिएँ मैले। कन्स्ट एप इज इक्वल्स टु यहाँनिर हामी एक्सप्रेस यहाँनिर यति गरिदिन्छौँ होइन। सो यो हामीले एक्सप्रेस जुन हामीले इम्पोर्ट गरेको त्यसलाई युज मात्रै गरेको हो। जुन हामीले एक्सप्रेस फ्रेमवर्क हामीले इम्पोर्ट गरेको थियौँ अघि इन्स्टल गरेको थियौँ त्यसलाई हामीले युज मात्रै गरेको। अनि हामी चाहिँ अब यसलाई युज गरेर चाहिँ हामी एक्चुअली सर्भर क्रिएट गर्छौँ क्या। सो कन्स्ट सर्भर इज इक्वल्स टु फर है। अब यो गर्नुको चाहिँ मेन कारण के भन्दाखेरि यति बुझ्नु कि हामीले एउटा एचटिटीपी सर्भर क्रिएट गरेको हो क्या। अब हामी यो सर्भर भन्ने जुन यो भेरिएबल चाहिँ यसलाई युज गरेर चाहिँ हामीले सर्भर डट लेसन गर्ने अनि यहाँनिर पोर्ट नम्बर जुन अघि माथिको पोर्ट नम्बर हुन्छ त्यो गर्ने। अनि यहाँनिर एरर आयो भने एरर आयो कन्सोल डट लग सर्भर रन अन पोर्ट नम्बर दिएको क्या पोर्ट नम्बर ओके। सो यो बेसिकली के गरेको भन्दाखेरि चाहिँ हामीले
एउटा एचटिटिपी सर्भर क्रिएट गरेको अनि सो एट द एन्ड सबै थोक भइसकेपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो जुन app.js फाइल छ त्यसलाई हामी रन गर्छौँ सही सो यहाँनिर देखिरहेछ सर्भर रनिङ अन 3000 अनि यहाँनिर डाटाबेस यदि सक्सेसफुली कनेक्टेड भयो भने चाहिँ डाटाबेस कनेक्सन सक्सेसफुल भनेर देखाइदिन्छ जुन चाहिँ हाम्रो यहाँनिर db config भन्ने फाइलमा थियो सो यही हो